साथीहरू नमस्ते, स्वागत छ। आज गोरखापत्रले प्रकाशन गरेको यो लोकसेवा सम्बन्धी हरेक बुधबार गोरखापत्रले प्रकाशन गर्छ। लोकसेवा तयारी गर्ने साथीहरूका लागि विषयगत र वस्तुगत तर्फका प्रश्न उत्तरहरू लोकसेवा आयोगसँग सम्बन्धित गोरखापत्रले जहिले पनि प्रकाशन गर्दै आएको छ। हरेक हप्ताको बुधबार प्रकाशन गर्छ र त्यसै अनुसार यो असारको 15 गते 2079 असारको 15 गते बुधबार प्रकाशन गरेको म वस्तुगत प्रश्नोत्तर आज लिँदैछु। र वस्तुगत प्रश्नोत्तरमा यहाँ प्रश्न नम्बर 1 मा भनिएको छ, एसिया डेभलपमेन्ट लिडरसिप अवार्ड 2022बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ सुरेन्द्र भट्टराई। मलेसिया स्थित विश्वभर अनुसन्धान खोजमा कार्य गर्दै आएको रिसर्च अन्डर लिडर एक्सेस नामक संस्थाले नेपालका सुरेन्द्र भट्टराईलाई अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित गरेको हो। अनि 50 भन्दा बढी बिरामा प्रदान गरिने अवार्डमा नेपालका तर्फबाट भट्टराई सम्मानित हुनुभएको हो भनेर भनिएको छ। अनि सञ्चारकर्मी रवि लामिछानेले नेपाल स्वतन्त्र पार्टी गठनको घोषणा कहिले गर्नुभएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2079 असार 7 गते संघ र प्रदेशको आम निर्वाचन घोषणाको पूर्व सन्ध्यामा लामिछानेले राजनीतिक यात्राको शुभारम्भ गर्नुभएको हो। केन्द्रीय समितिमा 50% भन्दा बढी युवाहरूलाई समेट्ने प्रत्यक्ष निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको एजेन्डा सहित आम निर्वाचनमा सहभागी हुने बताइएको। अनि प्रश्न नम्बर 3 मा छ, अन्तर्राष्ट्रिय सङ्गीत दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय सङ्गीत दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 21 गते। सङ्गीत दिवसको सुरुवात सन् 1982 मा फ्रान्सबाट भएको मानिन्छ। अनि नेपालमा विक्रम सम्वत 2055 देखि यो दिवस मनाउन थालिएको हो। त्यसै गरी प्रश्न नम्बर 4 मा छ, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथै विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? यसको राइट एन्सर रहेको छ युजेनिक्स भनिन्छ। प्रश्न नम्बर 5 मा भनिएको छ, नेपालका प्रमुख पर्यटकीय गन्तव्य एवं सोसँग सम्बन्धित विविध गतिविधि समेटिएको एपलाई के भनिन्छ? यसको उत्तर रहेको छ वेलकम नेपाल भन्ने गरिन्छ। प्रश्न नम्बर 6 मा, नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ सुमन छन्त्याल। अनि अर्को उत्तर रहेको छ प्रश्न नम्बर 7 मा, गोल्डन रुल भन्नाले के बुझिन्छ? गोल्डन रुल भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ कार्यमा सफलता हासिल गर्ने स्थापित सिद्धान्त तथा नियमका साथै नैतिक आचरणसँगै सम्बन्धित नियमहरू। अनि प्रश्न नम्बर 8 मा छ, लिच्छवी लिपि नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ डाक्टर नयनाथ पौडेल। अनि प्रश्न नम्बर 9 मा छ, हाल मे 2022 नेपालका लागि भारतीय राजदूत को नियुक्त भएका छन्? यसको उत्तर नवीन श्रीवास्तव। भारतीय विदेश मन्त्रालयका पूर्व एसिया डिभिजनका प्रमुख श्रीवास्तव सन् 2015 देखि 2017 सम्म, यो 2000 हुनुपर्ने 2017 सम्म कोम्बोडियाका लागि भारतीय राजदूतका रूपमा काम गरिसकेका। अनि उनी अमेरिका, चीन र हङकङमा विभिन्न जिम्मेवारी पदमा रही कार्य सम्पादन गरिसक्नु भएको। अनि प्रश्न नम्बर 10 मा रहेको छ, उत्कृष्ट एनओसी अवार्ड 2022बाट पुरस्कृत हुने खेलाडी को हुन्? उत्कृष्ट एनओसी अवार्ड 2022बाट पुरस्कृत हुने खेलाडी को हुन्? यसको उत्तर रहेको छ पौडीकी ओलम्पियन गौरीका सिंह र ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल। अन्तर्राष्ट्रिय ओलम्पिक दिवसका अवसरमा गौरीकाले एनओसी
उत्कृष्ट महिला खेलाडी अवार्ड प्रदान गरेको। त्यस्तै सन् 2022मा पुरुषतर्फ उत्कृष्ट भएका ब्याडमिन्टनका दाहालले एनओसी अवार्ड प्राप्त गरेको। अनि प्रश्न नम्बर 11मा छ मन्ट्रियल महासन्धि कहिले जारी भएको हो? यसको उत्तर सन् 1999 मई 8मा। यो सन्धि सन् 2003 नोभेम्बर 4बाट लागू भएको। अनि प्रश्न नम्बर 12मा छ लमजुङ जिल्ला स्थित डाँडी खोलामा निर्माण गरिएको म्याग्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 30 मेगावाट। अनि म्याग्दी जलविद्युत आयोजनाले विक्रम सम्वत 2079 वैशाखदेखि परिक्षण उत्पादन सुरु गरेको। यो आयोजनाले वैशाख 27 गतेदेखि उत्पादित विद्युत शुल्क पाउने गरी 2079 असार 7 गते नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरेको। अनि आयोजनाको बिजुली 202 केबी मर्साङ्दी करिडोर प्रसारण लाइन अन्तर्गतको खुदी सबस्टेसनबाट राष्ट्रिय प्रसारणमा जोडिएको। अनि प्रश्न नम्बर 13मा छ प्रश्न नम्बर 13मा काठमाडौँको मौसम सम्बन्धमा जानकारी गराउने उद्देश्यले सफा हावा एप कहिले सार्वजनिक गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 चैत्र 15 गते। सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभामा सांसद र मन्त्रीबीच प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सुरुवात कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 भदौ 18 गते। प्रतिनिधि सभा नियमावली 2075 को परिषद 8 को व्यवस्था अनुसार प्रत्यक्ष कार्यक्रम सुरु गरिएको। अनि प्रश्नोत्तर कार्यक्रम सञ्चालनका लागि मन्त्रालय अनुसार 12 निर्धारण समिति गरिएको। अनि प्रश्न नम्बर 15मा छ विराटनगर र वीरगञ्जलाई महानगरपालिका घोषणा कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 जेठ 17 गते। अनि प्रश्न नम्बर 16मा छ सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? रौतहट जिल्ला यसको उत्तर रहेको छ र त्यहाँ 16वटा नगरपालिका छन्। भेरकोटी कागज कारखाना कहिलेदेखि बन्द भयो? यसको उत्तर विक्रम सम्वत 2067। विक्रम सम्वत 2037देखि सञ्चालित सरकारी स्वामित्वको यो कारखाना 2048 सालमा गोल्छा अर्गनाइजेसनलाई 30 करोड 98 लाख रुपैयाँमा बिक्री गरिएको। अनि यो कारखाना करिब 56 बिघा क्षेत्रफलमा फैलिएको छ। अनि प्रश्न नम्बर 18मा छ विश्वकप फुटबल 2022 को स्वतन्त्र अवधि कुन हो? विश्वकप फुटबल 2022 को सञ्चालन अवधि कुन हो? यसको उत्तर रहेको छ सन् 2022 नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म। आयोजक चाहिँ कतार रहेको छ। यस प्रतियोगितामा विभिन्न महादेशबाट छनौट हुन सफल राष्ट्र भनेका 32वटा एसिया तथा अस्ट्रेलिया महादेश, आयोजक कतार, अनि साउदी अरब, जापान, दक्षिण कोरिया, इरान र अस्ट्रेलिया, अनि युरोप जर्मनी, डेनमार्क, फ्रान्स, बेल्जियम, नेदरल्यान्ड्स, अनि त्यसपछि क्रोएसिया, अनि स्पेन, सर्बिया, अनि इङ्ल्यान्ड र स्विजरल्यान्ड। अब तपाईँलाई प्रश्न नम्बर 19 नम्बर प्रश्न रहेको छ। त्यसै गरी पोर्चुगल, त्यसै गरी उत्तर तथा मध्य अमेरिका, अनि क्यानाडा, अनि अमेरिका, मेक्सिको र कोस्टारिका तपाईँले हेर्न सक्नुहुन्छ। अनि प्रश्न नम्बर 19मा रहेको छ। प्रश्न नम्बर 19मा हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? यसको उत्तर अफ्रिका महादेश। प्रश्न नम्बर 20मा रहेको छ व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ? व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको उत्तर रहेको छ वाणिज्य मन्त्री वा राज्य मन्त्री। अनि प्रश्न नम्बर 21मा रहेको छ
अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेजिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ? यसको उत्तर रहेको छ प्लुटो। अनि प्रश्न नम्बर 22 मा रहेको छ भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? यसको उत्तर रहेको छ धर्म कचहरी। प्रश्न नम्बर 23 मा छ नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? यसको उत्तर रहेको छ कृषि। प्रश्न नम्बर 24 मा रहेको छ नेपालमा सन् 2030 सम्म कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? नेपालमा सन् 2030 सम्म कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 14%। कुपोषणलाई सन् 2025 सम्म 24% र सन् 2030 सम्म 14%मा झार्ने लक्ष्य राखिएको छ। नेपालका बालबालिकामा यो दर घट्दो क्रममा रहेको छ अनि सन् 2001 मा 57% मा रहेको कुपोषण दर 2016 मा 36% मा झरेको थियो। नेपाल जनसाङ्ख्यिकीय तथा स्वास्थ्य सर्वेक्षण 2016 अनुसार 5 वर्ष मुनिका बालबालिका मध्ये 36% पुटकोपन अनि 27% मा कमतौल र 10% मा अनि ख्याउटेपन रहेको अनि 5 वर्ष मुनिका बालबालिकाको अधिक तौल 1.2% अनि प्रजनन उमेरका महिलामा दुब्लोपन 17% अनि राष्ट्रिय सूक्ष्म पोषक तत्त्व सर्वेक्षण 2016 अनुसार नेपालका 32% किशोर किशोरीमा भोकमारीको जोखिमका कारण पुटकोपन देखिएको, त्यस्तै 23% किशोर र किशोरीहरूमा किशोर र 23% किशोर र 15% किशोरीमा दुब्लोपना देखिएको। त्यस्तै कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि 5 वर्ष बहुक्षेत्रीय पोषण योजनाको कार्यान्वयनमा लगाइएको अनि पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको 5 वर्ष 2018 सन् 2018 देखि सन् 2022 योजना कार्यान्वयन भएको। अनि प्रश्न नम्बर 25 मा रहेको छ क्लोरिन ग्यासको खोजकर्ता को हुन्? क्लोरिन ग्यासको खोजकर्ता को हुन्? यसको उत्तर रहेको छ कार्ल बेलहेम्सले सन् 1774। अनि हरित पहिलो रङ मिश्रित यो ग्यास औद्योगिक क्षेत्रमा प्रयोग हुन्छ, साथै विषालु ग्यास हतियार बनाउन समेत प्रयोग गरिन्छ। अब प्रश्न नम्बर 26 मा रहेको छ प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? यसको उत्तर काठमाडौँ। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको। अनि प्रश्न नम्बर 27 मा रहेको छ सरकारले नेपाल स्वच्छ वातावरण महाअभियान घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 असार 22 गते। अनि कुन राष्ट्रले विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउन लागेको हो? यसको उत्तर रहेको छ चीन। भारतीय प्रिमियर लिग आइपिएल को 15औं संस्करणको उपाधि कसले जितेको हो? यसको उत्तर गुजराती टाइम्सले। अनि राजस्थान रोयल्सलाई हराएर गुजरातले डोम्युमै उपाधि हात पार्न सफल भएको। उपाधिसँगै हार्दिक पाण्डेको नेतृत्वमा रहेको टोली गुजरातले 20 करोड भारु रुपैयाँ प्राप्त गरेको। त्यस्तै उपविजेता बनेको राजस्थानले 12.5 करोड भारु हात पारेको। अनि तेस्रो स्थानमा रहेको रोयल च्यालेन्जर्स बेङ्गलोरले 7 करोड भारु पुरस्कार पाएको। अनि लखनऊ सुपर जायन्ट्सले चौथौं हुँदै 6.5 करोड भारु प्राप्त गरेको। अनि प्रश्न नम्बर 30 मा रहेको छ यस वर्षको इच्छुक स्मृति पुरस्कार 2078 कसलाई प्रदान गरियो?
यसको उत्तर रहेको छ प्रगतिवादी धाराका साहित्यकार रवि किरण निर्जीव र यज्ञबहादुर डाँगी। संयुक्त रूपमा पुरस्कारको राशि रु 1 लाख रहेको यस वर्षको साहित्यतर्फको इच्छुक प्रतिभा पुरस्कार 2078 काजी बाबु श्रेष्ठ र काजी गाउले र कविता पुन मगरलाई प्रदान गरिएको। जनयुद्धका क्रममा सहायता प्राप्त गरेका प्रगतिवादी धाराका साहित्यकार कृष्णसेन इच्छुकको नाममा उक्त पुरस्कार प्रदान गरिएको। अनि यो पुरस्कार इच्छुक सांस्कृतिक प्रतिष्ठानले हरेक वर्ष प्रगतिवादी साहित्य र कला क्षेत्र साहित्यकार तथा कलाकर्मी एवं प्रतिभालाई प्रदान गर्दै आएको छ। साथीहरू, तपाईँले मैले आज राखेँ यो लोकसेवा आयोगसँग सम्बन्धित रहेको छ र यो हरेक हप्ताको बुधबार गोरखापत्रले सधैँ जसो प्रकाशन गर्छ र योमा चाहिँ मैले अहिले विषयगत होइन वस्तुगत प्रश्नोत्तर राखेँ र वस्तुगत प्रश्नोत्तर मसँग 30वटा रहेका थिए। 30वटा प्रश्नोत्तर मैले राखेँ र यो प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुन्थ्यो, उहाँले लेख्नु भएको हो। अनि मैले साभार गरेर गोरखापत्रबाट साभार गरेर तपाईँमाझ राखेको छु। जति पनि साथीहरूले लोकसेवा आयोगको खरदार नायक सुब्बा अनि अधिकको तयारी गर्नुहुन्छ, तपाईँका लागि निकै नै उपयोगी बन्न सक्छ हाम्रा भिडियो। त्यसैले गर्दा एजुकेसन क्रुलाई च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। हवस् साथीहरू, यस्तै भिडियो लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट भने हामी पनि छुट्टिन्छौँ। नमस्ते।